त्यति हो ओके सो हामीसँग अशोक छ उहाँले दुई मिनट केही सेयर गर्नुहुन्छ सबैजना जय मसी मेरो नाम चाहिँ अशोक राई हो घर चाहिँ नेपाल दमको हो धेरैजनाले चिन्नु हुन्छ हुँदैन अब खै कतिलाई देखेको पनि छैन होइन अन्त सबभन्दा सुरुमा चाहिँ म प्रभुलाई धन्यवाद दिन चाहन्छु किनभने उहाँले मलाई प्रेम गर्नुभयो प्रेम चाहिँ म भयङ्कर भएर चाहिँ उहाँले मलाई प्रेम गर्नुभएको होइन हाउडै हुँदैन उहाँले मलाई प्रेम गर्नुभयो किनभने म एउटा ड्रग एडिक्ट होइन अनि पुरा अब जस प्रभुको बारेमा अब निन्दा गर्ने प्रभुको जोक्सहरू गर्ने मान्छेहरू म होइन अन्त तर पनि उहाँले मलाई प्रेम गर्नुभयो क्या अन्त ड्रग एडिक्ट अब कस्तो हुन्छ लाइफ अब त्यस्तै हो झन्डु लाइफ हुन्छ अरूको चाहिँ कस्तो तर मेरो ड्रग एडिक्ट लाइफमा चाहिँ मैले चाहिँ धेरै सुकुडाइ खाएँ क्या बोधी चाहिँ स्याप्तो चाहिँ सेटिस्फाइड कहाँ कुनामा गयो हो त्यहाँ पनि कुडाइ खाइरहेको हुन्छ हो कहाँ गयो कहाँ पुलिसले पक्रेर बोधी हानिरहेको हुन्छ हो स्कुल पढाइहरू पनि त्यस्तै हो हाई स्कुल पढ्नु 11-12 क्लियर गर्नु पनि मलाई चारवटा कलेज हाई स्कुल फेर्नु पऱ्यो हो त्यही पनि भएन सकिनँ अन्त तिनवटा चाहिँ म दमकमै पढेको हो होइन सिद्धार्थमा पढेँ एक महिना जस्तो म दुई दिन चाहिँ म त्यहाँ हाई स्कुल गएको याद छ दुई दिनमा चाहिँ मलाई त्यही दुईवटा केटी देखेँ होइन नयाँ नयाँ त्यो भर्खर एडमिसन हुँदा नयाँ नयाँ त हुन्छ केटीहरू त्यति मात्रै याद छ मलाई त्यो सिद्धार्थ गएको होइन त्यो पनि याद छैन पछि टर्मिनेट भइहाल्यो त्यहाँबाट त्यस्तै भएको थियो नि पूर्वाञ्चलमा पनि पढेँ ड्रग त खाँदै थिएँ म अनि पूर्वाञ्चलमा पनि पढेँ त्यहाँको फाइनल एक्जाम आउने बेला म रिहाब गएँ क्या अनि जब म रिहाब गएँ सक्यो फाइनल एक्जाम त्यो पनि सक्यो अब त्यो 11 पनि गयो त्यो वर्ष त्यति गयो अनि म फर्स्ट ट्रिटमेन्ट बसेर आएँ रिहाबबाट आएँ अनि म धरानमा पढेँ क्या सो पछि पनि फेरि स्लिप चाहिँ भयो फेरि माल खान थालेँ मैले अन्त डिल पनि गर्थेँ क्या म अन्त बिहान टक्क स्कुल गयो हो माल बोकेर जान्थेँ अन्त स्कुल चाहिँ जाँदिनँ थिएँ त्यही बजारतिर गएर सामानहरू बेच्थेँ क्या अनि डिल गर्थेँ एक दिन चाहिँ अब सिआई अब लागे अब भनौँ न त्यतिखेर चाहिँ अब सिआईहरू ओभर हिँडिरहन्थ्यो फेरि कस्तो भने त्यतिखेर चाहिँ पुलिसहरूले ओभर पड्काउने क्या ओभर बोधी हान्ने क्या अब थानातिर ल अहिले चाहिँ अब ह्युमन राइट्सहरू आएको छ नेपालमा त्यही भएर त्यस्तो पिट्दैन होइन थानाभित्र पहिला चाहिँ हेभी पिट्थ्यो क्या हेभी पिँडाइ खाएको अन्त सामान बोकेर गएको थिएँ होइन स्कुल ड्रेसमै सामान बेच्दै थिएँ लगाइदिएछ हो सिआई पछाडि पछि त अन्त कस्तो रड्डे क्या फुलबारीभित्र लगाएर पुट्थेँ क्या मलाई अब पक्रि त गयो होइन अब माल छ होइन गोजीमा अब पक्रिसक्यो यो के हो भनेर पुरा पड्कायो अन्त होइन सर यस्तो अब के भन्नु होइन पक्रिँदै सक्यो अन्त लास्टमा अन्त त्यतिखेर फेरि त्यो नोकिया हुन्छ नि टिकटिकी मोबाइलहरू हेपी चल्थ्यो क्या अनि त्यो मोबाइल दिएर फकाएको न त भने अब कसरी लगिदिएको रड्डे हुन्थ्यो अब घरमा कसैलाई पनि थाहा थिएन होइन साह्रो पर्थ्यो त्यतिखेर चाहिँ कसरी चाहिँ जानु परेको भए अब त्यस्तोहरू चाहिँ हेप्पी क्या अब धरान त्यहीँ पढ्थेँ अन्त बिहान टक्क स्कुल जाँदाखेरि चाहिँ बस स्ट्यान्डमा गयो गाडी चढ्यो सिधै विराटनगर गयो जोगमुनी होइन बिहानै गयो बिहानै फेरि गाडी भने हेभी स्पिड कुदाउँछ क्या छिट्टो पुऱ्याउँछ अनि टक्क जोगमुनी गयो पारि गयो अनि ड्रप गऱ्यो होइन कोरेक्स एसपी खायो अनि फर्क्यो ठिक्क स्कुल छुट्टी हुने बेलामा घर आइपुगिन्थ्यो होइन टाइमिङमै हुन्थ्यो अनि एक दिन चाहिँ तिनजना गएको थियौँ क्या सबैजना स्कुल युनिफर्ममै थियौँ हामी अनि गयौँ टक्क अनि पारि गयौँ अनि ड्रप गऱ्यौँ खायौँ हो एसपी कोरेक्स खायौँ अनि फर्क्यौँ फर्किँदाखेरि सिभिल ड्रेसमा रहेछ पुलिस हो अन्त कहाँ मिठो सोले बोल्यो क्या स्टुडेन्ट भाइहरू कहाँ पुगेर आउनुभएको भने कि कोही पनि बोलेन क्या म चाहिँ बाठे अलिक हिरो हुनु खोज्ने होइन अन्त मैले चाहिँ होइन त्यति पर पारी गरेर माल खाएर आएको भने क्या बाठे भएर फेरि हो ए भाइहरू एकछिन आउनुहोस् न भित्र भनेर लिएर गएँ कि आम्मा यस्तो हेरेको त प्रहरी बेट पनि रहेछ त आम्मा भित्र लगेर त तान बोधी हाने नि हो आम्मा तिमीहरू होइन कहाँको धरानको अब कहाँ जोगुनि पुगेर तिमीहरू माल खाने भनेर ओभर पड्कायो हो अन्त बुट्टै बुट्ले क्या नली खुट्टामा कस्तो हुन्छ अब नली खुट्टामा त्यत्तिकै त दुख्छ झन् बुटले अब त्यस्तो साह्रो हान्दाखेरि हो कोरेक्स र एसपीले चाहिँ फेरि खाने बित्तिकै चार्ज हान्दैन क्या एकछिन पछाडि चार्ज हान्छ क्या पछि त कुट्दा कुट्दै चार्ज हाने हो आम्मा कस्तो के भन्नु त्यतिखेर त आम्मा कुडा खाइरहेछ दुखी पनि रहेछ मजा पनि आइरहेछ चार्ज हालिरहेछ हो त्यतिखेर चाहिँ मैले थाहा पाएँ कुट्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ नि
ओभर पड्काउँछ होइन, चस्सै दुख्छ कि हराइहाल्दो रहेछ क्या दुखाइ चाहिँ फेरि त्यस्तो हुँदो रहेछ त्यो चार्जमा चाहिँ। अब त्यतिखेर त अब त्यस्तो भयो ठिकै छ, अनि त्यो दिन त चार्जमै बित्यो दिन होइन, तर अब भोलिपल्ट त आमामा खुट्टा हो नली खुट्टा घावै घाउ हेरिरहेछ हो, आमामा पोलेर दुखेर हिरिक्कै अब त्यस्तो क्या। अनि कस्तो भने अनि म अब त्यस्तो अवस्थामा अब जोक्सहरू अब कस्तो हुन्छ अब क्राइस्ट चाहिँ अब जोक्स अब देवताहरूको चाहिँ रनिङ भयो अरे, अन्त जिजस चाहिँ सबैभन्दा लास्टमा आउँदै आएन अरे किन भन्दाखेरि चाहिँ जिजस चाहिँ काठचोरमा चाहिँ पुलिसले पक्रेर लिएर गयो भनेर त्यस्तो निन्दा गर्ने मान्छे क्या म। तर यस्तो निन्दा गर्दा गर्दा नि उहाँले मलाई प्रेम गर्नुभयो क्या, त्यो चाहिँ त्यसले चाहिँ क्या अब हुन्छ नि मेरो हृदय नै अब परिवर्तन भयो क्या। सो त्यस्तै दौरानहरू चल्थ्यो मेरो, अन्त अब त्यो के पो ड्रगको कारणले गर्दाखेरि एक्सिडेन्ट पनि यसरी टिस दामी खालको भयो, झन्डै मरेँ म होइन, त्यतिखेर नि प्रभुले नै मलाई बचाउनु भयो। अब डिल गर्नु गएको मान्छे हो, अब फेरि कस्तो हुन्छ डिलर पनि, अब म चाहिँ खोइ कस्तो खालको डिलर हो, खासमा चाहिँ डिलरले चाहिँ फोन गरेर त तँ माल लिनु आइज भन्ने हो नि त खासमा चाहिँ। अब म चाहिँ डिलर चाहिँ मैले चाहिँ पुऱ्याइदिनु गइदिएँ क्या, अन्त जाँदाखेरि चाहिँ एक्सिडेन्ट भइदिएको हो, अन्त टिफरसँग फेरि टिफरसँग त फेरि कस्तो हुन्छ होला, अब त्यो त थाहा नै भएको होला तपाईँहरूलाई पनि हो। त्यहाँबाट नि म बाँचेँ क्या, त्यो अहिले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ खासमा चाहिँ प्रभु येशूले चाहिँ मलाई अनुग्रह गर्नुभएको रहेछ, त्यही भएर म बाँचेको रहेछु क्या। अन्त त्यस्तै दौरानले गर्दाखेरि अनि तिला आन्टी होइन यहाँ हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्छ होला सायद होइन, शिखरको आमा उहाँले मलाई चाहिँ अनि यहाँ जोसुवामा ल्याइदिनु भयो क्या। सो मलाई केही थाहा थिएन जोसुवा अब यस्तो क्रिस्चियनिटी यस्तो भनेर मलाई त्यस्तो केही पनि थाहा थिएन। चर्च चाहिँ म जाने नै मान्छे हो, चर्चमा गएर पनि यसो जवानहरूसँग चाहिँ म कस्तो खालको के भने ठट्टाहरू गर्थेँ भने येशूलाई मार्नु भयो क्रुसमा होइन अब त्यस्तो खालको, अनि म चाहिँ के भन्थेँ भने बाठ्य भएर त्यति बेला बन्दुक थिएन नि त त्यही भएर क्रुसमा मारेको, नत्र त बन्दुक लिन गर्नु गर्थ्यो भने त्यस्तो खालको मान्छे थिएँ क्या म, खिच्चा गर्ने क्या बरे त्यस्तो खालको थिएँ। अन्त एक दिन अब आन्टीले मलाई यहाँ ल्याइदिनु भयो होइन, शिखरको आमाले उहाँले मलाई यहाँ ल्याइदिनु भयो, अनि उहाँप्रति पनि म ओपरै धन्यवादी छु होइन, म उहाँलाई आदर गर्छु। अनि उहाँले मलाई यहाँ ल्याइदिनु भयो, अनि यहाँनिर जब जोसुवा मिटिङ भयो म त्यतिखेर परिवर्तन भएको, म अक्टोबरमा आएको अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी चार महिना जति चाहिँ नि मलाई यहाँनिर थुप्रोले सिकायो, एडीहरूले सिकायो या सुशान्ताहरू अरू पनि हुनुहुन्छ थुप्रो चिन्नुहुन्छ होला, उहाँले हाम्रो धेरै क्लास लिनुहुन्थ्यो धेरै सिकाउनुहुन्थ्यो, तर पनि मेरो यहाँ अलिकति पनि लाग्दैन थियो क्या त्यो पुरै नै ऊ भइसक्यो मलाई लाग्दै लाग्दैन थियो अलिकति पनि। त्यो अघि एडीले भन्यो होइन तपाईँहरूलाई खासमा चाहिँ मान्छेले सिकाउनु सक्दैन प्रभुले नै सिकाउनुहुन्छ प्रभुले नै बुझाउनुहुन्छ भन्ने कुरा, यो चाहिँ म ओभर विश्वास गर्छु किनभने मलाई धेरै सिकाउँदाखेरि कसैले सिकाउँदा नभएको त्यो क्यामिडोको दिन चाहिँ अब आफै इन्काउन्टर भएर हो अब गुवा गुवा रोपी पठाएको अब त्यत्रो मान्छे हो अब फेरि म चाहिँ फेरि केटीहरूको साइडमा थिएँ क्या फेरि आम्बो अन्त कस्तो अन्त रुँदै पनि छु हो सोच्दै पनि छु ला केटीहरू छ पछाडि के हो क्या अब त्यस्तो खालको तर पनि क्या अब रुवाइ आँसु रोकेको छैन हो पिनासले कस्तो भएर त नाक बन्द अब सिगान कस्तो हुन्छ निस्किन्छ रुँदाखेरि फेरि त्यसै पनि हो आम्बो सिगानहरू कहाँ पुछे पुछे केही थाहा छैन मलाई हो। तर त्यो दिन ओभर भयङ्कर काम भयो, म ओभर हिरो भएर ओभर दामी भएर चाहिँ काम भएको होइन किनभने प्रभुले चाहिँ मलाई प्रेम गरेर चाहिँ काम भएको हो। सो म प्रभुमा अब धन्यवादी छु, सो म मेरो जीवनबाट म प्रभु येशूलाई महिमा दिन चाहन्छु होइन, अनि त्यति नै भन्न चाहन्छु धन्यवाद। ओके है थ्याङ्क यू है अशोकलाई, अनि हामीसँग यस्तो छ यता